होइन, स्वाभाविक रूपमा तपाईँले अहिले सडक स्तरोन्नति हुँदाखेरि दुर्घटना बढेको भन्दा पनि यो क्षेत्र पहिलेदेखि दुर्घटनाग्रस्त क्षेत्र हो, किनकि साँगुरो बाटो छ, काठमाडौँ जाने लाइफलाइन यही हो, ठुला ठुला खालका सवारी जुन केरियरहरू पनि आउने बाटो साँगुरो भएको कारण र चालकहरू पनि अब यो बाटोमा छिटो जानुपर्ने अवस्थाले गति लिने ओभरटेक गर्ने अवस्थाले गर्दा दुर्घटना भएका छन्। दुर्घटना भएर फेरि अब यो त्रिशुली नदीकै किनारमा बाटो भएको र दुर्घटना पछि फेरि सिधै खोलामा नदीमा जाने अवस्थाले गर्दाखेरि त्यो अलिकति फेटल टाइपको दुर्घटनाहरू हुने गरेको छ र यसलाई न्यूनीकरण गर्ने हकमा हामी नेपाल प्रहरी, ट्राफिक प्रहरी, सम्बन्धित सडकको स्टेक होल्डरहरू, कन्ट्र्याक्टरहरू मिलेर यसलाई मिनिमाइज गर्ने प्रयास चाहिँ गरेका छौँ। सर्वप्रथम त तपाईँले थाहा छ, 2-3 महिना अगाडि कालीखोलामा भएको बस दुर्घटनाले अलिकति नेपाल सरकारमा ध्यान केन्द्रित भएको थियो र त्यो सिलसिलामा विभिन्न 5 किसिमका कुराहरू, क्राइटेरियाहरू बनाएर नेसन वाइड रूपमा चेक जाँचको कुराहरू पनि सुरु भयो। यसमा तपाईँको सिट क्षमताका कुराहरू, रुट पर्मिटका कुराहरू, प्रयोजन विपरीतका कुराहरू, ड्रिङ्क एन्ड ड्राइभका कुराहरू, लामो समय दुरीमा डबल ड्राइभर राख्ने कुराहरू, यी सबै कुराहरूले हामीले रेगुलेट गरेकै छौँ, अहिले पनि रेगुलेट गरेका छौँ र यति हुँदाहुँदै पनि अरू अवस्था जे जस्तो भए पनि, किनकि बाटो जोखिमपूर्ण छ भन्दा भन्दै पनि चालकहरूले सचेतना अपनायो भने स्वाभाविक रूपमा दुर्घटना हुँदैन, किनकि बाटो घुमाउरो छ, मतलब बाटो साँगुरो छ, बाटो जोखिमपूर्ण पहिरो जाने अवस्थामा छ भनेर सचेततापूर्वक ओभरटेक नगर्ने, गति सीमित गरेर सचेततापूर्वक ड्राइभिङ गरेको अवस्थामा दुर्घटना कम हुने हुन्। तर यति भन्दा भन्दै पनि मानवीय संवेदना केन्द्रित भएको देखिँदैन, त्यस कारणले दुर्घटना हुन्छन् तर न्यूनीकरण गर्ने हकमा हामीले धेरै प्रयास गरेका छौँ र ट्राफिक प्रहरीले, नेपाल प्रहरीले सडकसँग समन्वय गरेर जुन बस ठुलो जुन करिब 35 जना व्यक्तिहरू कालीखोलामा ले को मृत्यु भयो, 10 जना हराउनु भएको छ, त्यस्तै गरेर पूर्व गृहमन्त्रीज्यूको गाडी दुर्घटना भएको ठाउँ घोटबिर छ, यी सबै ठाउँहरू यस्ता खालका दुर्घटनाग्रस्त ठाउँहरू कहाँ कहाँ हुन् त भनेर करिब 37 ठाउँहरू पहिचान गरेर हामीले त्यसलाई अपनाउनु पर्ने सावधानी, जस्तै प्यारामिटर बनाउने, सङ्केतहरू राख्ने, चेतनामूलक कुराहरू राख्ने कामहरू चाहिँ गरेका छौँ, गर्दै पनि छौँ र यति गर्दा गर्दै पनि फेरि सडक स्तरोन्नति हुने क्रममा त्यसले पनि काम गर्दो रहेछ, किनकि अहिले तत्कालमा राख्ने सङ्केतहरूले त्यो स्ट्यान्डर्ड मेन्टेन मिट नगर्ने कारणले पनि फेरि समस्याहरू भएको छन्। तर पनि अहिलेको अवस्थामा यो निर्माणाधीन अवस्था सडकलाई स्मुथ बनाउने, दुर्घटनालाई रोक्ने हकमा हर सम्भव प्रयास गर्ने काम चाहिँ हामीले गरेका छौँ। अहिले त सडकको अवस्था होइन, यसमा दुर्घटना बढी हुनुमा पहिलो कुरो त पूर्वाधार राम्रो हुनुपर्छ सडकको हो भन्न सकिन्छ, सबैले त्यही भन्छ, तर पनि यस्तो छ भन्दा भन्दै पनि हाम्भाल्ने काम चाहिँ चालकले गरेका हुन्छन्, किनकि स्वाभाविक रूपमा चालकको कारणले दुर्घटना हुने हो, किनकि चालक आफ्नो कारणले अरूको कारणले पनि अरूको कारणले गर्नु चालकै कारणले हुने हो, त्यस कारणले चालक सचेत हुने हो भने चालक आफू तोकिएको चाहिँ मर्यादामा, पेसागत मर्यादामा रहेर चलाउने हो भने दुर्घटना एकदमै कम हुन्छन्। अरूलाई दोष दिने मात्रै हो, किनकि यदि यस्तो अवस्था हुँदाहुँदै, जोखिमपूर्ण अवस्था हुँदाहुँदै सडक राम्रो छैन भन्दा भन्दै पनि हामी त्यो हिसाबले चलाउँछौँ भने दोष त चालकको हो जस्तो मलाई लाग्छ। पहिलो दोष चालकको हो, त्यसपछि अरू सराउन्डिङ कुराहरू बिस्तारै आउने कुराहरू होइन। यो अहिले बढेको सङ्ख्यागत रूपमा त बढ्यो, तर एउटै ठुलो फेडरल खालको दुर्घटना भएको कारणले यो सङ्ख्या बढेको हो, तर उद्धारको क्रममा समस्याहरू छन्, किनकि हामीसँग टेक्निकल मेन पावर छैन, साधन स्रोतहरू छैन रेस्क्यु क्रममा, त्यो कारणले र यस यो ठाउँ जुन अरू ठाउँमा दुर्घटनाको हिसाबमा हामी सञ्चालन हुन्छ, जस्तो अरू हाइवेमा दुर्घटना हुँदाखेरि हाम्रो त्यति समस्या छैन, किनकि तत्काल रेस्पोन्स गर्छौँ, यहाँ चितवनमा एम्बुलेन्सको समस्या छैन, रेड क्रसले पनि फिल्ड इकाइहरूमा आफ्ना संयन्त्रहरू सञ्चालन गरेको छ, सजिलो छ अरू, तर मुगलिङ नारायणगढ
को मुख्यतया जुगडीदेखि चितवनको कुरा गर्ने हो भने मौवा खोलासम्मको इलाकामा त्रिशुली नदी नै पर्ने भएको कारणले र दुर्घटना हुन बित्तिकै त्यो चिज सडकमा रहेको अवस्थामा त समस्या छैन, किनकि अहिलेको अवस्थामा पुलिसले तत्काल रेस्पोन्स गर्ने सडक जामको अवस्था छैन, त्यो किसिमको एउटा चेतना आम नागरिक पनि गएको छ, त्यसलाई सहज छ किनकि त्यसलाई समस्या छैन। तर त्रिशुली नदीमै खसेको अवस्थामा जनधन मतलब जीवित उद्धार गर्ने हकमा एकदम चुनौती छ यसको लागि, र जीवित भई उद्धारको कुरा एउटा होला अनि अरू मृतकको कुराहरूलाई अथवा खोजतलास कुराहरूमै समस्याहरू छन्। हामीसँग टेक्निकल म्यान पावर छैन, पौडीबाजहरू छैनन्, अरू साधन स्रोत ऱ्याकरदेखि लिएर अरू लाइफ ज्याकेट र अरू आधुनिक तक्निकी साधनहरू पनि हामीसँग छैन। नभएको कारणले हामीले अरूसँग मुख ताक्नुपर्ने, अरूलाई गुहार्नुपर्ने र अवस्था चाहिँ छ। त्यो गर्दाखेरि फेरि रेस्क्युको कामहरू ढिला हुन्छ, किनकि यस्तो सडक दुर्घटनाको कुराहरूमा र अरू प्रकोपजन्य कुराहरूमा रेस्क्यु सबभन्दा ठुलो कुरो हो। हामी स्ट्यान्ड बाई हुनुपर्ने हो, किनकि एउटा यो कुरालाई रेस्क्यु गर्ने हकमा सामान्य गैँटी, कोदालो, फरुवा लगायत यी सामान्य कुराले हुनसक्ने कुरो, स्ट्रेचरले हुनसक्ने कुरो होइन। त्यसको लागि छुट्टै खालको तालिम प्राप्त र त्यो अहिलेको जमानालाई कुपअप गर्ने खालको आधुनिक तक्निकी साधनहरू हुनुपर्छ, जुन नदी प्रयोजनको लागि प्रयोग हुन्छ। त्यो कुराहरू हामीसँग छैन।